यसलाई चाहिँ अब धेरै भएर हामीले खान सकेन यसलाई चाहिँ हल्का फ्राई गरेर चाहिँ खाँदैनौँ भने यसरी पकौडा जस्तो गरेर सधैँ भयो मिठो देखिन्छ आज चाहिँ हामीले यहाँ यो हाम्रो के अरे बनाउँदैछ यो लेफ्ट ओभर सुसी थियो घरमा बनाएको यसलाई चाहिँ अब धेरै भएर हामीले खान सकेन यसलाई चाहिँ हल्का फ्राई गरेर खाने विचार गरेका छौँ आज यसैले हेर्नुहोस् है म कसरी बनाउँछु यो चाहिँ सेल्फ राइजिङ फ्लावर हो 150 ग्राम जति लिएछु अनि चिनी अलिकता 1 टीस्पुन अनि अलिकता नुन त्यहाँबाट अनि एउटा अन्डा यही छ अब यसलाई चाहिँ मिक्स गर्छौँ हामी यो चाहिँ राम्रोसँग मिक्स गरेर यसलाई ब्याटर बनाउने पानी अलिकति हालौँ स्लोली उप्स पक्का ब्याटर बनाउने तपाईँहरूलाई पिरो पिरो मनपर्छ भने पिरो हाल्दा नै हुन्छ हामी चाहिँ अलि स्पाइसी खाँदैनौँ त्यसले गर्दा सजिलो पानी थप्ने थोरै पानी साह्रै पाक्लो नै होइन साह्रै पाक्लो नै होइन रेडी भएको छ तपाईँहरूले यसमा मसिनो खालको माछा हुन्छ कि एकदम मसिनो त्यसलाई पनि मिसाउन सक्नुहुन्छ यदि मनपर्छ भने अनि त्यहाँबाट धनियाँ स्प्रिङ अनियन जे हाल्दा नै हुन्छ आज चाहिँ हामी सादा खालको बनाउँछौँ यतिको ठिक भएपछि यो रेडी भयो सुसीलाई हामी पनि यसरी पकौडा जस्तो गरेर मेरो आगो एकदम हाई भएको भएर एकदम तेल बढी तातिएको थियो त्यसले गर्दा मैले एकछिन अफ गरिदिएँ यहाँ अब अन गर्छु स्लोली पकाउनुपर्छ त्यस्तै है सुसी बासी भयो भने अलि मिठो हुँदैन नि त्यसले गर्दाखेरि अलि धेरै बनाएछ मैले तर यसलाई चाहिँ सधैँ भयो सक्नुहुन्छ खाइदिन्छु सरप्राइज बनाउँदाखेरि अलिकता फ्लफी पोल्टिन्छ भने अनि अन्डा हाल्दा अझै स्वाद हुन्छ मिठो हुन्छ अब यो पाक्नु लाग्छ किन भन्दाखेरि भित्रको सुसीको भागो अलरेडी पाकिसकेको छ नि बाहिरको बाटो मात्रै पकाउँदा हो अब चाहिँ रेडी भयो
गरिरहेको छु म मिठो देखिन्छ आधारी आधा चाहिँ मिठो हुन्छ म अरू पनि बनाउँदै गर्छु मैले चाहिँ 150 ग्राम बटर चलाएको थियो सरी सेल्फ राइजिङ पावर मैले चाहिँ यति लगाएको तपाईँहरूले आफ्नो स्किनमा अन्दाजमा गर्नु हुन्छ मैले चाहिँ 150 ग्राम मात्रै युज गरेको छु